नमस्ते सबैजनामा, फेरि पनि म उपस्थित भएको छु तपाईँको सामु केही रोचक जानकारी लिएर। आशा छ तपाईँलाई यो भिडियो मनपर्छ होला। आज चाहिँ हामी फिरोजाको बारेमा कुरा गर्नेछौँ। फिरोजाको बारेमा, यो चाहिँ ब्रासलेट साइजको हो। यसको डिजाइनको कुरा गर्दाखेरि यो जो तपाईँको मेड चाहिँ इन्डियन मेडको, यो इन्डियन मेटेरियल हो। यसको ब्याक साइडमा हेर्नुभयो, यो चाहिँ सपोर्टेडको लागि हो, यो नफुट्ला भनेर। यो बफ गर्दाखेरि, यो जो क्लिन गर्दाखेरि चाहिँ हुन्छ, त्यसको सपोर्टको लागि हो यो बनाइएको। यसमा चाहिँ केही फरक पर्दैन। तपाईँले ब्रासलेटमा फिट गर्दाखेरि यसलाई हिट गरेर फुटाउनु पनि सक्नुहुन्छ। यो अलिकता हिट गर्नुभयो भने अटोमेटिकली गलिहाल्छ यो यो हिट यसको कमजोरी हुन्छ, तपाईँको छाँडी गरिहाल्छ। ब्रासलेटको लागि यो ठिक एकदम सही साइज हो। यसको अमेरिकन फिरोजाको कपी गरिएको छ। यो चाहिँ तपाईँको अमेरिकन फिरोजाहरू यस्तो प्लेन हुन्छ कि, यो चाहिँ प्लेन हुन्छ ब्रासलेट साइजको छ। तर यति चाहिँ यति ठुलो साइजहरू एकदम कम मात्रामा पाउँछ कि, त्यहाँ चाहिँ तपाईँको रिङमा रिङहरू साइजको लागि हुन्छ। यस्तो चाहिँ अलिक महँगो हुन्छ। अब अमेरिकन चाहिँ तपाईँको अमेरिकन जो फिरोजा हुन्छ त्यो केही नभए पनि तपाईँको थोरै भए पनि 1500 रुपियाँ पर क्यारेट पर्न जान्छ कि। त्यो हिसाबले कुरा गर्ने हो भनेपछि यो त तपाईँको केही नै भए पनि 30-40 हजारको पर्ला। यो कम्तीमा पनि अमेरिकन ओरिजिनल फिरोजामा, ओरिजिनल फिरोजालाई चाहिँ त्यति नै पर्छ। अब यो चाहिँ इन्डियन भएको खण्डमा यो चाहिँ धेरै पर्दैन। यो त तपाईँको बजारमा 500-600-400 हेरी हेरी, अब साइजहरू हेरेर, यसको सेप हेरेर, अब यसको सेप कस्तो छ भनेर चाहिँ हेर्नुहुन्छ। यो चाहिँ वान साइड चाहिँ यस्तो मोटो छ, यस्तो मोटो छ, अनि यो साइड हेर्नुभयो होला कति पातलो छ। यो चाहिँ यो माथि प्लेट चाहिँ एकदम सही छ। तपाईँको राम्रो कारिगरको हातमा पऱ्यो भनेपछि यो चाहिँ तपाईँको थाहै हुँदैन, मान्छेलाई फिट गरिदिन्छ ब्रासलेटमा। अलि उस्तै सिकारु कारिगर भयो भने चाहिँ सक्दैन। यसको चाहिँ हेर्नुहुन्छ, यसको सेप चाहिँ एकदमै मिलेको छ, ओके होइन, एकदम मिलेको छ। यो तपाईँको 6 तोलादेखि 7 तोलाको ब्रासलेटमा चाहिँ एकदम राम्रो साइज हुन्छ। फिरोजाको चाहिँ तपाईँको राम्रो कुरा के छ भने चाहिँ, फिरोजामालाई फाप्ने मान्छेलाई एकदमै चाँडो र सजिलैसँग फाप्छ, इजिली तरिकाले फिरोजा, ओके होइन। फिरोजा भनेको तपाईँको ग्रहको लागि काम पनि गर्छ। तपाईँको ग्रह कसलाई सुटेबल छ कसलाई छैन भनेर, अब त्यो त तपाईँले आफ्नो ग्रह नदी ज्योतिष कार्यालय गएर चेक गराउनुपर्ने हुन्छ। हामीलाई त्यति जानकारी चाहिँ हुँदैन ग्रहको बारेमा। हामीले चाहिँ रत्नहरूको या स्टोनहरूको बारेमा हामीले तपाईँलाई जानकारी दिने हो। तपाईँले चाहिँ फिरोजा तपाईँलाई फाप्छ कि फाप्दैन, अर्थात् फिरोजा लगाउँदा मलाई कस्तो खाले फिरोजा लगाउँदा हुन्छ, सानो वेट सोइट तपाईँले, मेरो ख्याल त तपाईँलाई फाप्छ भनेपछि तपाईँको 10 क्यारेटदेखि माथि जतिको लगाए पनि फरक पर्दैन। राम्रो खाले फिरोजा चाहिँ तपाईँको प्रायः जस्तो क्यारेटको हिसाबले आउँछ भने चाहिँ यो चाहिँ हामीहरूले तोलाको हिसाबले पनि बेच्ने गर्छन्, क्यारेटको हिसाबले, ग्रामको हिसाबले, जस्तो मार्केटमा चलिरहेको छ त्यो हिसाबले चलेको हुन्छ सबै कुराहरू। यो चाहिँ मेन विशेष, अब यो ब्रासलेट लगाउने हो भनेपछि त्यति साह्रो ग्रह सरहको चाहिँ अब मलाई त लाग्दैन त्यो हो, तर शुक्रलाई चाहिँ काम गर्छ भन्ने सुनेको थिएँ मैले। योले, यो फिरोजाले शुक्र ग्रहलाई चाहिँ एकदमै राम्रो गर्छ भन्ने पनि गरेको छ। अब यो त ब्रासलेट मैले पनि लगाएको थिएँ केही टाइम पहिला, यसमा चाहिँ ओके होइन, अब तपाईँले पनि लगाउनु भएको छ होला, कतिजना त लगाउनु भएको होला यो फिरोजा। फिरोजामा चाहिँ फिरोजा कस्तो हुन्छ भने चाहिँ चाँडी चाहिँ स्क्र्याच चाहिँ हुँदैन तपाईँको। अब एकदमै चर्चित भनेको अब इन्डियन बलिउड स्टार सलमान खानले लगाएको खण्डमा चाहिँ धेरै नै चर्चामा छ यो फिरोजा भनेर। अब यसको कपीको कुरा गर्ने भने चाहिँ मैले अघि तपाईँले भनिसकेँ अमेरिकन हो, यो चाहिँ त्यति महँगो हुँदैन। यो अब चाहिँ ओरिजिनल फिरोजा भएको भइदिएको थियो तपाईँको के भए पनि 30-40 हजारभन्दा बढी नै पर्थ्यो होला, आइसी कम पर्थेन होला। यो चाहिँ अब यो चाहिँ इन्डियन फिरोजा हो भनेपछि इन्डियनमा चाहिँ त्यति साह्रो महँगो पर्दैन। मैले बजारमा भनिसकेँ तपाईँलाई 300-500 रुपियाँमा मजाले पाउन सक्नुहुन्छ यो फिरोजालाई। यो